चाहिँ म्याच भएको हुनाले सिधा नबनाएर म छड्के बनाएर लेखेँ। ल कन्ट्रोल डी ले हाम्रो के गर्छ त भन्दा डुप्लिकेट साइड बनाउँछ। न्यू स्लाइड, पेस्ट, कपी। ल यहाँ हेर्नु होला, मैले यहाँ चाहिँ म्याच गर्ने मैले देखाउन खोजेको मोसन पाथको प्रयोग गरेर यसको म्याच कसरी गर्न सकिन्छ भन्ने कुरा यहाँ म देखाउन गइरहेको छु। यहाँ ध्यान दिएर हेर्नु होला। म सबैभन्दा पहिला यो यता राइट ह्यान्ड साइडको यता लेफ्टमा ल्याउन पनि सकिन्छ र लेफ्टको राइटमा पनि लान सकिन्छ। म पहिला यता कन्ट्रोल सी लाई अब यो कन्ट्रोल सी कपीमा जानु पर्यो, कन्ट्रोल डी डुप्लिकेटमा जानु पर्यो, कन्ट्रोल एम न्यू स्लाइडमा जानु पर्यो, कन्ट्रोल भी पेस्टमा जानु पर्यो। यो चाहिँ म मोसन पाथ प्रयोग गरेर गर्ने तरिका यहाँ म सिकाउँछु। जस्तै म सबैभन्दा पहिला कन्ट्रोल सीमा गएँ, एनिमेसनमा गएँ। एनिमेसनमा गइसकेपछि यहाँ ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि यहाँ तल मोसन पाथ भन्ने छ। मोसन पाथको पनि म लाइन भन्ने यहाँ प्रयोग गर्छु। लाइनमा गएर क्लिक गरेँ मैले। लाइनमा गएर क्लिक गरिसकेपछि यो यस्तो खालको देखाउँछ। यहाँ राम्ररी ध्यान दिएर हेर्नु होला है। यहाँ एउटा डट डट खालको एउटा सानो धर्को छ। यहाँ राम्ररी हेर्नु होला। यहाँ डट डट देखिएको एउटा धर्को छ। हामीले यो कन्ट्रोल सी लाई कहाँ लाने हो, हामीले यो धर्कोलाई त्यहाँ पुर्याउनु पर्छ। जस्तै हाम्रो कन्ट्रोल सी भनेको के हो त भन्दा कपी हो। यहाँ हेर्नुहोस् है, यो कपीलाई चाहिँ यहाँ हामीले लानु पर्यो। अब यसलाई चाहिँ छोपेर राख्ने हो भने भित्र राख्न पनि सक्यो, बाहिर देखाउनका लागि हामी यहाँसम्म लान सक्यौँ। यसलाई फेरि ध्यान दिएर हेर्नु होला। म अर्कोमा फेरि गरेर देखाउँछु। यहाँ कन्ट्रोल सी को धर्का कहाँ आयो त भन्दा यहाँ कपीमा आयो। हेर्नुहोस् त। अब त्यस्तै म फेरि ल कन्ट्रोल डी मा गएँ। अब कन्ट्रोल डी मा गएर फेरि यहाँ ड्रप डाउन एरोमा क्लिक गरेँ। यहाँ मोसन पाथमा गएर लाइनमा क्लिक गरेँ। यो एकछिन लाग्छ। गरिसकेपछि यहाँ राम्ररी ध्यान दिएर हेर्नु होला। यहाँ एउटा धर्को देखिएको छ। त्यो धर्कालाई हामीले कहाँ लानु पर्यो त भन्दा कन्ट्रोल डी कहाँ जानु पर्यो, डुप्लिकेट स्लाइडमा जानु पर्यो। यो डुप्लिकेट स्लाइडमा लानु पर्यो हामीले। कन्ट्रोल डी लाई कहाँ लानु पर्यो हामीले, डुप्लिकेट स्लाइडमा। यसरी लानु पर्यो। हेर्नुहोस् त, धर्काले हामीलाई देखाइरहेको छ। अब त्यस्तै हामीले कन्ट्रोल एम क्लिक गऱ्यौँ। यहाँ ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि यहाँ फेरि म लाइनमा गएँ। यहाँ एकछिन लाग्छ। यति गरिसकेपछि यहाँ हाम्रो यी फेरि धर्को आयो। अब कन्ट्रोल एम लाई हामीले कहाँ लानु पर्यो त भन्दा न्यू स्लाइडमा लानु पर्यो। यसलाई यसरी हामीले कहाँ लानु पर्यो, न्यू स्लाइडमा। हामीले कति पर राख्ने भन्ने कुरा पनि हामीले यही धर्काले जनाउँछ। ल कन्ट्रोल एम। अब त्यस्तै कन्ट्रोल भी मा गएँ। यहाँ ड्रप डाउन एरोमा क्लिक गरेँ। मोसन पाथमा गएर लाइनमा क्लिक गरेँ। अब यहाँ पनि एउटा धर्को देखा परेको छ। त्यो धर्कालाई हामीले टुप्पोमा यहाँ क्लिक गरेर कहाँ लानु पर्यो त भन्दा हामीले यहाँ पेस्ट भएको ठाउँमा लानु पर्यो। ल मैले पेस्ट भएको ठाउँमा लगेँ। यसलाई यो एरो प्रयोग गरेर तलमाथि सार्न पनि सकिन्छ। र यति गरेँ मैले। अब यसलाई हामी स्लाइड सो गरेर हेरौँ त ल।
हेर्नुहोस् त कन्ट्रोल सी आफै कपी भएको ठाउँमा आयो, कन्ट्रोल डी डुप्लिकेटमा गयो, कन्ट्रोल एम न्यू स्लाइडमा गयो र कन्ट्रोल भी यसरी पेस्टमा गयो। यसरी मोसन पाथको प्रयोग गरेर हामी यस्ता म्याच गर्ने कुराहरू विद्यार्थीलाई मसिना मसिना विद्यार्थीहरूलाई आकर्षक ढङ्गबाट देखाएर सिकाउन पनि सक्छौँ भन्ने कुरा मैले यहाँ राखेँ। नरेन्द्र सर, धेरैजना सरहरूले फेरि एकचोटि भन्दै हुनुहुन्छ। हुन्छ, म फेरि गरेर देखाउँछु, म अर्कै गरेर पनि देखाउँछु। अनि यस स्लाइड छँदैछ, एनिमेसन मात्रै गर्दा भइगयो नि म त्यसो भए यसलाई चाहिँ एनिमेसनमा गएर यो एनिमेसन रिमुभ गरौँ अनि फेरि रिमुभ गरेर हुन्छ। ल म यसलाई चाहिँ एनिमेसन सबैमा म नन गरिदिन्छु एकचोटिलाई। यो सबैमा म एनिमेसन चाहिँ हटाइदिन्छु है त। एनिमेसन प्यानमा जानु त सबै केटामा हट्छ। ए सबैलाई एकैचोटि हटाउनलाई एनिमेसन प्यानमा जानु त हो, त्यहाँ क्लिक गर्नु त। यो मेरो एकदमै ह्याङ भइरहेछ क्या सर। अब यो तल्लोमा यो ओभल तपाईँको गयो फेरि हो त। ओभलमा सेलेक्ट गर्नु त हो, अब डिलिट गर्नु दुईटै डिलिट हान्नु न। सेलेक्ट अल गर्नु त, अब डिलिट गर्नु भएन। भएन सर। होस् अब त्यहाँ यसो गर्नु, त्यसो भए त्यहाँ राखेर अब डिलिटको डिलिट थिच्नु त, दुइटै जान्छ। खिचिराखेको यो हुँदै भएन होइन, दुईटा ट्याक हान्नु न। गएन सर। ए तपाईको ह्याङ रहेछ, तपाईँको कम्प्युटरको ह्याङको कारणले हो। ल मैले यहाँबाट एनिमेसन हटाइदिएँ। अब मैले फेरि यसलाई चाहिँ एनिमेसन प्रयोग गरेर देखाउँछु, राम्ररी हेर्नु होला। ल यहाँ हेर्नुहोस् है, म सबैमा चाहिँ लाइन एनिमेसनको प्रयोग गर्छु। यहाँ कन्ट्रोल सीमा गएँ। अघि हाम्रो लाइन एनिमेसनमा जानका लागि हामी यहाँ चाहिँ ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि यहाँ तल मोसन पाथको लाइन भन्ने छ, हेर्नुहोस् त, देख्नुभयो होला। यो लाइनमा गएर क्लिक गरिसकेपछि यो एकछिन लाइन आउन एकछिन लाग्छ। ल यसरी लाइन आयो। अब राम्ररी हेर्नुहोस् है, यहाँ एउटा कन्ट्रोल सी देखि तल झरेको एउटा लाइन छ। लाइनको टुप्पोमा एउटा चाहिँ के अरे कलर पनि देखिन्छ हो। त्यहाँ गएर हामीले क्लिक गरिसकेपछि यसलाई चाहिँ बोकेर लान सकिन्छ। जहाँ लानुपर्ने हो हामी त्यहाँ बोकेर लान सक्छौँ। हेर्नुहोस् त, कता लानुपर्ने, हामी हाम्रो कन्ट्रोल सी कहाँ लानु पर्यो त भन्दा हाम्रो कपी भएको ठाउँमा लानु पर्यो। देख्नुभयो होला होइन। अब यो कन्ट्रोल सीलाई हामीले कहाँ लग्यौँ त भन्दा कपी भएको ठाउँमा लग्यौँ। अब त्यस्तै कन्ट्रोल डीमा जाउँ। कन्ट्रोल डीमा गएर पनि हामीले लाइन एनिमेसन प्रयोग गर्नु छ। यहाँ फेरि गएर लाइनमा क्लिक गऱ्यौँ, यो कन्ट्रोल डी यसरी चल्यो। त्यस पछाडि यहाँ एउटा लाइन आयो यहाँ। अब यो लाइनलाई बोकेर हामीले कहाँ लानु पर्यो त कन्ट्रोल डीलाई भन्दा यसलाई चाहिँ डुप्लिकेट स्लाइड भएको ठाउँमा लानु पर्यो। यसलाई हामीले बोकेर लान सक्छौँ। यसलाई यताउता सार्न पनि हामी चाहिँ सक्छौँ। यो चाहिँ एरोको प्रयोग गरेर यसरी कन्ट्रोल डीलाई हामीले कहाँ लग्यौँ त भन्दा डुप्लिकेट भएको ठाउँमा लग्यौँ। त्यस्तै अब यहाँ कन्ट्रोल एम थियो होला, काटिसकेर। ल अब यो कन्ट्रोल एमलाई पनि हामी एनिमेसन प्रयोग गर्यौँ। यहाँ लाइनमा गएर अब यसको पनि यहाँ लाइन आयो। अब यसलाई हामीले बोकेर कहाँ लानु पर्यो त भन्दा न्यू स्लाइड भएको ठाउँमा लानु पर्यो। यहाँनिर राख्ने, बोकेर लाने, यसरी। यसरी चाहिँ हामीले बोकेर लग्यौँ। कन्ट्रोल एमलाई कहाँ लग्यौँ त भन्दा न्यू स्लाइड भएको ठाउँमा लग्यौँ। त्यस्तै अब कन्ट्रोल भी, कन्ट्रोल भीमा पनि हामी त्यही प्रयोग गरौँ। हो, यहाँ पनि
लाइन आएको छ, यसलाई बोकेर हामीले कहाँ लानु पर्यो त भन्दा पेस्ट भएको ठाउँमा लानु पर्यो। यहाँ पेस्ट भएको ठाउँमा लगिदिने। अब यति गरिसकेपछि हाम्रो यहाँ भएको सक्यो। हामीले जति पनि बनाउन सक्ने भयौँ यसरी नै, जति लामो जति धेरै भए पनि हामी गर्न सक्ने भयौँ। अब यति गरिसकेपछि हामीले एनिमेसनको प्रयोग गरिसक्यौँ। अब यसलाई हामी स्लाइड सोमा देखाउँ। अब यहाँ हेर्नुहोस् त, कन्ट्रोल सी कुदेर कहाँ आयो? कपी भएको ठाउँमा आयो। कन्ट्रोल डी कता गयो? डुप्लिकेट स्लाइड भएको ठाउँमा गयो। कन्ट्रोल एम कता गयो? न्यू स्लाइडमा गयो। कन्ट्रोल बी कता गयो? पेस्ट भएको ठाउँमा गयो। यसरी हामी चाहिँ मोसन पाथको प्रयोग गरेर दुईटा कुराहरूलाई म्याच गर्न पनि सक्नु रहेछौँ। अब सायद क्लियर हुनुभयो होला कि के छ सर? क्लियर भयो होला सर। अहिले फेरि छैन। अहिले फेरि आएको छैन? आएको छैन। अर्को पिक्चरमा पनि म्याच गरेर देखाइदिउँ सर? पिक्चर इन्सर्ट गराएर? हुन्छ सर, एकचोटि ल अर्को एउटा मैले हिजो देखाएको थिएँ, म त्यस्तै एउटा पिक्चरमा पनि पिक्चर इन्सर्ट गर्न पनि अगाडिको सिकिन्छ, यो मोसन पाथ पनि प्रयोग गर्न सिकिन्छ। म अर्को एउटा पनि गरेर देखाउँछु। कन्ट्रोल एम गरेँ, मैले न्यू स्लाइड ल्याएँ। नेट पनि स्लो छ, कम्प्युटर पनि ह्याङ भइरहेछ सर। ल मैले फेरि यहाँ पनि गएँ, इन्सर्ट गरेँ। यहाँ एउटा टेक्स्ट बक्स नै ल्याएँ मैले फेरि। ल यहाँ पनि मैले त्यही नै गरेँ। ल यहाँ सजिलाको लागि मैले यही लेखेको। यति मात्रै लेखेँ। अरू हामीलाई आवश्यकता अनुसारले जे पनि यहाँ लेख्न सकियो। हामीलाई के गर्नुपर्ने त्यही कुरा हामी लेख्न सकिन्छ। मैले यहाँ सजिलोको लागि, छिटोको लागि यो कुरा हामीले सबै सिकिसकेको पनि प्रयोग सक्ने कुरा हामी सिक्छौँ। मैले भन्दा बढी केही भने। ल अब यहाँ फेरि इन्सर्ट गरेर यहाँ एक दुईवटा सेपहरूलाई ल्याउँछु म। मानौँ मैले यही ओभललाई नै ल्याएँ। यसलाई पनि मैले कपी गरेर, अब दुईटैलाई कपी गरेर त ल्याउँछु म। यसलाई हामी आवश्यकता अनुसारको डिजाइन गर्न सक्छौँ। धेरै ह्याङ भयो। हुन्छ, यसलाई हामी
आवश्यकता अनुसारले डिजाइन गर्न सकिन्छ। फेरि मैले इन्सर्टमा गएर यहाँ पिक्चर ल्याउँछु म। त्यसका लागि सजिलोका लागि हामी यहाँ सेफ इन्सर्ट गरेर पिक्चर ल्याउन सजिलो हुन्छ। त्यो भएको हुनाले यहाँ हामी सेफलाई ल्याउँ। के भएर यसरी ह्याङ भएको? ल हेर्नुहोस् है, यहाँ मैले अब यहाँ म पिक्चरलाई इन्सर्ट गरेर ल्याएँ सबैभन्दा पहिला। ल म यहाँ सबैभन्दा फर्स्टमा चाहिँ पिक्चरलाई इन्सर्ट गरेर ल्याउँछु। यहाँ क्लिक गरौँ, यहाँ चाहिँ सेभ फिल्डमा जाउँ। सेभ फिल्डमा गएर पिक्चरमा जाउँ। ल यहाँ चाहिँ फ्रम फाइल, यहाँ चाहिँ अनलाइन अस्ति नै भनिसक्नु भएको छ। म फाइल ल्याउँछु छिटोको लागि, फ्रम फाइल। यहाँ सेभ पिक्चरमा गएँ म। ल मैले यहाँ हर्सलाई ल्याएँ इन्सर्ट गरेर। यसरी फेरि यसमा पनि गएँ, फेरि सेभ पिक्चरमा, फ्रम फाइल, यहाँ मैले लगभग फेरि यहाँ गएँ, पिक्चरमा, फ्रम फाइल, यहाँ काउको ल्याएँ, इन्सर्ट गरौँ। ल यहाँ पनि गएँ, फेरि सेम प्रोसेस, सेभ फिल्डमा गएँ, पिक्चर, फ्रम फाइल, यहाँ डग। ल यसरी यहाँ मैले पिक्चर ल्याएँ। अब यसलाई हामीले म्याच गराउनु छ। मैले लेखेँ। व्यक्ति जोड्नु पर्ने भयो जस्तो छ सर। यहाँ म एकचोटि म यहाँ पहिले व्यक्ति जोड्नुहोस् अनि मात्रै काम गर्नु सर। मैले जोडिहाल्छु सर। ल हुन्छ सर। ल आज दिउँसो भरि लाइन थिएन कि सर? आज दिउँसोभरि लाइन थिएन कि ल्यापटप चार्ज सिद्धिसकेको छ। ल यहाँ मैले हर्स लेखेँ, यहाँ
गोट लेखेँ। ल हेर्नुहोस् है, अघिकै जस्तो सेम प्रोसेस हो। यहाँ मैले यो चाहिँ यसले हामीलाई चाहिँ मसिना केटाकेटीहरूलाई त्यसको चाहिँ विभिन्न एनिमलहरू अथवा विभिन्न पिक्चरहरू नामसँग चाहिँ जोडेर देखाउँदा एकदमै रमाइलो पनि हुन्छ। केटाकेटीहरूले राम्ररी यसलाई हेर्छन् पनि, त्यसले गर्दा हामी यो प्रयोग गर्न पनि सक्छौँ। यो क्लास कोठामै प्रयोग गर्न सकिने कुरा पनि भयो। म यसलाई फेरि त्यही मोसन पाथ प्रयोग गरेर यहाँ म तपाईँलाई देखाउँछु। जस्तै यहाँ नाम चाहिँ हाम्रो चाहिँ त्यसको चाहिँ पिक्चरसँग गएर म्याच हुनु पर्यो। ल यहाँ डगमा गएँ म र यसमा मैले चाहिँ एनिमेसन प्रयोग गरेँ, लाइन एनिमेसन नै प्रयोग गरेँ मैले यहाँ। अब यो डग उडेर कहाँ जानु पर्यो त भन्दा यो डग भएको ठाउँमा जानु पर्यो। के पो भयो, यहाँ तीर जस्तोमा आएन त भिडियो। ल डग यहाँ आउनु पर्यो नि। कस्तो ल अब हर्स भएको ठाउँमा जानु पर्यो। मैले एनिमेसन प्रयोग गरेँ। ल यहाँनिर ल हर्स यहाँ आयो। अब गोठमा पनि त्यही एनिमेसनको मैले प्रयोग गरेँ। अब काउ पनि मैले त्यही एनिमेसनको प्रयोग गरेँ। ल अब हेर्नुहोस् त, अब यसलाई चाहिँ हामी स्लाइड सो गरेर हेरौँ। ल हेर्नुहोस् त, अब यसरी मोसन पाथको प्रयोग गरेर यसरी आकर्षक ढङ्गबाट चाहिँ हामी देखाउन सक्छौँ। केही छ सर जिज्ञासा भने हेरौँ। झन्डा फरफराइरहने भनेर चाहिँ हजुर एक दुईवटा जिज्ञासा छन्। भन्नु त सर। के छ भने पिक्चर कसरी ल्याउने भन्ने छ एउटा। हजुर अनि अर्को यहाँ के पो थियो, अर्को बिर्स्यौँ मैले, यहाँ भेटिँदैन त। अर्को कसरी ल्याउने छ, अनि त्यो झन्डा फरफराइरहने भन्ने छ, त्यो पनि आउँछ हाम्रो। आउँछ त्यो। अब हामीले थप आउँछ होइन सर त्यो? त्यो आउँछ। ब्ल्याङ्क फाइल कसरी ल्याउने बिर्सियो सर भनेर भन्नुभयो। भनेको ब्ल्याङ्क स्लाइड होला होइन सर? न्यू स्लाइड भन्नुभयो होला। न्यू स्लाइड भन्नु खोज्नु भयो। न्यू स्लाइड ल्याउनको लागि हामी होम बटनमा गएर यहाँनिर न्यू स्लाइड हुनेछ, र पनि हामी न्यू स्लाइड पनि ल्याउन यसरी यहाँ क्लिक गरेर हामी चाहिँ मनपर्ने खालको कुनै स्लाइडहरू यसरी छान्न सक्छौँ। मैले फेरि एकचोटि देखाएँ। होम बटनमा गइसकेपछि न्यू स्लाइड भन्ने छ। यहाँ न्यू स्लाइडमा हामीले सिधै क्लिक गर्दा पनि भयो, न्यू स्लाइड आउँछ। यहाँ हामीलाई ल्याउन सक्छौँ। अब होइन हामीले यति धेरै
माथिसम्म क्लिक गरिरहनु झन्झट लाग्छ भने कन्ट्रोल प्लस ए, मैले अगाडि भन्दा अघिल्लो चोटि देखाएको पनि छु, यहाँनिर हेर्नुलाई यहाँ यो मैले स्लाइडमा देखाएको छु। कन्ट्रोल डिभाइसले अब डिभाइसबाट म कुनै एउटा पिक्चर यहाँ ल्याउन सक्छु। यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ मैले अघि अर्कै तरिकाले ल्याएँ, यो अर्कै तरिकाले भयो किन भन्ने तपाईँहरूलाई जिज्ञासा पनि लाग्न सक्छ। मैले यहाँ इन्सर्टमा गएर सिधै पिक्चरलाई इन्सर्ट गरेर ल्याएँ। यसो गर्दा हामीले भने अनुसारको साइजको पिक्चर नआउन सक्छ। हामीलाई कहिलेकाहीँ ठुलो पिक्चर चाहिएको पनि हुनसक्छ होइन, कहिलेकाहीँ धेरै सानो पिक्चर चाहिएको हुनसक्छ। त्यो पिक्चर चाहिँ एडजस्ट भएर आउँदैन, यहाँ हामीले सार्नु पर्ने, यहाँ चाहिँ ठुलो सानो बनाउनु पर्ने, यहाँ झन्झट भयो। यहाँ हेर्नुहोस् त, अब हामीलाई अलिक ठुलो पिक्चर चाहिएको थियो, अब मलाई एकचोटि फेरि डिलिट गरेर हेर्नुहोस् है। अब यसलाई सबैभन्दा सजिलो चाहिँ हामी इन्सर्टमा गएर एउटा सेप बनाऊ। हामीलाई कुन सेपमा पिक्चर चाहिने हो यहाँ हेर्नुहोस् त, जस्तै कत्रो चाहिने हो, कुन सेपमा हामीलाई चाहिएको छ त्यही सेपमा ल्याउन सक्छौँ। जस्तै मलाई यो गोलो घेरामा पिक्चर चाहियो, गोलो घेरामा यति ठुलो पिक्चर चाहियो। यहाँ हेर्नुहोस् त, अब यो भरि चाहिएको छ भने के गर्छौँ त भन्दा यहाँ क्लिक गरिसकेपछि यहाँ सेप फिल भन्ने छ, यहाँ माथि हेर्नुहोस् त, यहाँ सेप फिल ड्रप डाउन एरो क्लिक गरे यहाँ पिक्चर भन्ने छ, देख्नुभयो यहाँ पिक्चर भन्ने छ। अब यहाँ फ्रम फाइल पनि ल्याउन सक्छौँ र अहिले हेर्नुहोस् त फरक। अब यी भरि त्यो चाहिँ भरि आयो, हामीलाई इच्छा लागे अनुसारको पिक्चर आयो। अब यहाँ हेर्नुहोस् त, यही फरक छ। हामी यसरी पिक्चर इन्सर्ट गर्न सक्छौँ। यो पनि सायद क्लियर हुनुभयो होला अगाडि पनि। यहाँ माथि फाइल हो डिजाइन स्लाइड सो, सबैभन्दा सजिलो तरिका स्लाइड सो छ। यहाँ हेर्नुहोस् त, स्लाइड सोमा गएर अब हामीले चाहिँ फ्रम करेन्ट स्लाइड भनेको चाहिँ अहिले हामीले जुन स्लाइड यहाँ चलाइरहेको त्यो स्लाइडलाई सो गर्न सक्छौँ। जस्तै मैले करेन्ट गरेँ ल, हेर्नु यो अहिले भर्खरै हामीले यत्रै स्लाइड होइन, यसलाई हामीले सुरुदेखि बनाएकै स्लाइड सो गरौँ न भन्ने लाग्छ भने यहाँ हामीले फ्रम बिगिनिङ भन्ने हेर्नुहोस् त, फ्रम बिगिनिङ भनेपछि चाहिँ हाम्रो सुरुदेखि अस्तिदेखिका स्लाइडहरू हाम्रो चाहिँ अथवा यहाँ तल हेर्नुहोस् त, यहाँ तल एउटा चाहिँ के यो बत्तीको जस्तो साइन छ होला होइन, यहाँ मैले यहाँ चाहिँ क्लिक गरेपछि पनि त्यहाँ स्लाइड सो भन्ने देखिन्छ। यहाँनिर देख्नु भएको छ भने त्यहाँ गरियो भने पनि स्लाइड सो हुन्छ। यो पनि क्लियर हुनुभयो होला सम्भवतः, हुनुभयो होला सर। लगभग यहाँ विभिन्न खालका चाहिँ मोसन पाथमा पनि धेरैवटा चाहिँ इफेक्टहरू छन्। हामीले प्र्याक्टिस गरेर चाहिँ त्यसमा कुनै समस्या आयो भने त्यसलाई पनि देखाइहालेँ। हुन्छ सर, अब हामीलाई हुँदै मैले एकदम हतार गरिरहेको छु सर। सर अब यहाँ के क्वाइट मोसन पाथ छैन भन्नुहुन्छ, के भन्नुभएको छ यहाँ, त्यो चाहिँ पहिले हामी 19 गर्न एकचोटि सिकाउँछौँ, त्यसपछि अनि यी समस्याहरू समाधान हुन्छन् होला भन्ने लागेको छ मलाई। त्यस्तै लागेको छ, त्यसले गर्दा मैले अब यसलाई सकिहालेँ सर। ल हुन्छ सर। छ सर, हुन्छ।
र यहाँ पाथहरू अहिले यसलाई चाहिँ प्रयोग गर्न मोर पाथहरूमा यहाँ चाहिँ यो गर्न पनि सक्छौँ हामी हामी गरे त्यसरी पुग्यो हेर्न सक्छौँ यसरी यहाँ हेर्नुहोस् त होइन विभिन्न खालका चाहिँ हामी प्रयोग गर्न सक्छौँ म खालि यसलाई मात्रै धेरै पाथहरू हामी प्रयोग गर्न चाहिँ सक्छौँ कसरी घुमेर आउने यो सबै कुरा यहाँ ल यसो गरौँ न के अरे यसलाई रोकेर नि अनि भोलि के आज चाहिँ अफिस 19 इन्स्टलेसन गर्ने सिक्ने भन्ने कुरा थियो त्यसले गर्दा सरहरूलाई यो चाहिँ प्रयोग गर्ने क्रममा कुनै हामी भोलि पनि यो विषयमा भनेछौँ हामी मन्द गतिमा स्लो गतिमा लगेर भए पनि हामी कोर्स कम्प्लिट गर्ने पक्षमा छौँ तपाईँहरूको पुरा समस्याहरू हामी सकेसम्म हामीले भ्याएसम्म समाधान गर्ने पक्षमा छौँ भन्दै आजको कसलाई लोक सरले होला होइन सर अब लोक सर नै होला सर अब ल अब लोक सरले चाहिँ अफिस 19 इन्स्टलेसन गर्ने प्रक्रियाको बारेमा हुनेछ भने म तपाईँहरूसँग पुनः भेट्ने प्रतिबद्धता राख्दै म बिदा हुन चाहन्छु हस् त धन्यवाद हुन्छ धन्यवाद नरेन्द्र सर लोक सर मलाई कोस्ट बनाइदिने त अर्कोमा यसमा भएन ल सर के अब के ऊ हुन्छ सर 19 को इन्स्टलेसनको सिस्टमतिर जाउँ न त ए ल ल मैले स्क्रिन शेयर गरेँ मैले नै गरेँ सर म्याडमहरुले एकदम ध्यान दिएर हेर्नुलाई मेरो स्क्रिन शेयर आयो सर आयो ल मेरो नेट चाहिँ अलि अनस्टेबल भन्दैछ नेट एकदमै स्लो छ तपाईको पनि उ हैन सर टेक्नोमाइन नै हैन मेरो एडिएसएल हो तै पनि एकदम अनस्टेबल भनिरहेछ तै पनि हेरौँ अब कति सम्भव हुन्छ है त टेक्नोमाइन पनि आज त्यस्तै छ सर ल अब सर म्याडमहरु यहाँनेर 19 के अरे इन्स्टल गर्नको लागि हामीले 2-3 वटा कुरा सबभन्दा पहिले इन्स्टल गर्नुभन्दा पहिले ध्यान दिनुपर्ने कुरा छ अब अहिले मैले वाइफाई अफ गरे भने त सम्भव भएन तर हामीले वाइफाई पनि अफ गर्नुपर्ने हुन्छ है त्यसपछि यो सबैले बुझ्नु भयो होला वाइफाई अफ गर्नुपर्छ मैले अफ गरिन मैले प्रोसेस देखाएँ त्यसपछि दुईटा कुरा अफ गर्नुपर्ने हुन्छ एउटा विन्डो फायरवाल र एउटा डिफेन्डर यो दुईटालाई अफ गरेपछि मात्रै हामीलाई इन्स्टल गर्न दिन्छ नभए यहाँ मसँग विन्डो फायरवाल र डिफेन्डर दुईटै अन छ मैले एकताल इन्स्टल गर्न कोसिस गर्छु कस्तो हुँदो रहेछ हेरौँ है त मसँग विन्डो अफिस 19 छ अफिस 19 यहाँ पल्टाइरहेको छु हेर्नु होला स्क्रिनमा देखिएको छ यो अफिस 19 एक्टिभेटर र के अरे जेटिन यस सफ्टवेयर माथिको माइक्रोसफ्ट अफिस 2019 को अफिस छ यो अफिसलाई डबल क्लिक गरेपछि यसले अप्सन देखाउँछ हेर्नुस् है त यहाँ हेर्नु होला है यो तीनटा अप्सन मध्येमा अफिस अटो रन अनि इन्स्टल भन्ने तीनटा अप्सनहरु मध्येमा हामीले यो पुच्छारको यसबाट चाहिँ हामीले इन्स्टल गर्नुपर्ने हुन्छ यसलाई इन्स्टल गर्नको लागि जम्मा दुई तरिका छ यसलाई डाइरेक्ट डबल क्लिक गर्नुभयो भने पनि इन्स्टल हुन्छ अथवा यसलाई ल्यापटपको अथवा किबोर्ड के अरे माउसको
राइट क्लिक गर्नुभयो भने सरी यसको राइट क्लिक गर्नुभयो भने यहाँ अप्सन देखाउँछ हेर्नुहोस् रन एज एडमिनिस्ट्रेटर भन्ने देखाउँछ हेर्नुहोस् यो रन एज एडमिनिस्ट्रेटरबाट जानुभयो भने चाहिँ ल्यापटपको भित्रसम्म छिर्न पाइन्छ अनुमति दिन्छ यो डाइरेक्ट डबल क्लिक गर्नुभयो भने चाहिँ त्यो नहुन पनि सक्छ त्यसैले यो दुईटा यो चाहिँ ध्यान दिनु होला मैले त्यो भन्दा पहिले सबभन्दा पहिले यो इन्स्टल गर्नुभन्दा पहिले ध्यान दिनुपर्ने कुरा चाहिँ म अगाडि यहाँ बताउन चाहन्छु यहाँ सबैले हेर्नु होला म स्लोली गरेर देखाइदिन्छु जम्मा दुईवटा कुराहरू चाहिँ अफ गर्नुपर्ने हुन्छ वाइफाई सहित तीनवटा है कसै सर म्याडमहरूले सेक्युरिटी एन्टिभाइरस राख्नु भएको होला एन्टिभाइरस राख्नु भएको छ भने एन्टिभाइरस राखेको खण्डमा ती फायरवल र विन्डो त्यो डिफेन्डर चाहिँ अफ गरिएको हुन्छ अफ हुन्छ अटो अफ हुन्छ त्यसैले जसको ल्यापटपमा एन्टिभाइरस छ उहाँहरूलाई तनाव भएन तर भरे लास्टमा इन्स्टल गर्ने बेलामा चाहिँ लास्टमा अन्तिम हुने बेलामा चाहिँ उसले सोध्छ एन्टिभाइरस पर्मिसन दिने त भनेपछि पर्मिसन दिएपछि मात्रै उसले डाउनलोड के अरे इन्स्टल हुन्छ फाइनल गर्छ अब म सबभन्दा पहिले विन्डो डिफेन्डर र फायरवललाई कसरी अफ गर्ने त्यो कुरामा जान्छु है त दुईटामा म जुनैमा जुनलाई पहिले गरे पनि भयो मैले सबभन्दा पहिले विन्डो डिफेन्डरलाई अफ गर्नेतिर जान्छु त्यसको लागि यो यसमा जानु होला यसमा भन्दा त्यहाँ देखिएको स्क्रिनमा देखिँदैन होला यो विन्डो भन्ने छ विन्डोमा जानु होला विन्डो भन्दा त्यहाँ देखिएन होला म एकताल म देखाउँछु यो पावर पोइन्टमा लगेर मैले पावर पोइन्टको न्यू स्लाइड खोलेँ यो पावर पोइन्टको न्यू स्लाइडमा म विन्डो चाहिँ कुन हो भनेर म देखाउन खोजिरहेको छु मैले यहाँ स्क्रिनसुट गरेर यहाँ राखेको छु यहाँ हेर्नु होला तलको यो भागलाई चाहिँ विन्डो भनिन्छ है यहाँ हेर्नुहोस् त यो भागलाई चाहिँ विन्डो भनिन्छ ल्यापटपको यो तल्लो भागमा जुन यो चारपाटे भाग छ यसलाई भन्छ विन्डो यो विन्डोमा क्लिक गर्नु होला विन्डोमा क्लिक गरेपछि यस्तो देखिन्छ हेर्नुहोस् विन्डोमा क्लिक गरिसकेपछि ल्यापटपले यसरी अप्सन देखाउँछ म स्लोली गइरहेको छु विन्डोमा क्लिक गरेपछि यस्तो अप्सन देखाउँछ यहाँ के अरे पावर पोइन्टले डिस्टर्ब गर्यो म त्यसलाई राखेर विन्डोमा क्लिक गरिसकेपछि यसले अप्सन यस्तो देखाउँछ लोक सर हेलो मेरो आइरहेको छ सर तर रोकिरहेको छ सर किन आएन सर आयो सर लोक सर साउन्ड आएको छैन कि भइरहेछ म्युटमा राख्छु त्यस पछाडि अपडेट सेक्युरिटीमा जाने सेटिङमा गए
सेटिङमा गइसकेपछि यस्तो आउँछ है। सबैले बुझिरहनु भयो होला। सेटिङमा गइसकेपछि यस्तो आउँछ। यति मध्येमा हामीले छान्नुपर्ने चाहिँ अपडेट सेक्युरिटीमा हो। फेरि म दोहोऱ्याउँछु। विन्डोमा जाने, विन्डोमा गइसकेपछि यस्तो फेस देखिन्छ, हेर्नु होला। त्यस पछाडि सेटिङ भन्ने छ दोस्रो नम्बरमा। यो सेटिङमा डबल क्लिक गर्नु होला। सेटिङमा डबल क्लिक गरेपछि यस्तो फेस देखिन्छ, यस्तो देखिन्छ। अब यस पछाडि हामीले कहाँ जाने त भन्दा अपडेट एन्ड सेक्युरिटीमा जाने। यो अपडेट एन्ड सेक्युरिटीमा डबल क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि खुल्छ। फेरि यसरी खुल्छ, हेर्नुहोस्। अपडेट एन्ड सेक्युरिटीमा गइसकेपछि अब कहाँ जाने त भन्दा फेरि विन्डो सेक्युरिटी छ, हेर्नुहोस् यहाँ है। विन्डो सेक्युरिटी, विन्डोमा फेरि म पहिलेको कुरा फेरि दोहोऱ्याउँछु है त। विन्डोमा जाने, सेक्युरिटीमा जाने, अपडेट एन्ड सेक्युरिटीमा जाने, त्यस पछाडि यस्तो आउँछ। यसरी आउँदाखेरि चाहिँ विन्डो सेक्युरिटीमा जाने, हेर्नुहोस् यहाँ। विन्डो सेक्युरिटीमा क्लिक गर्नु होला। विन्डो सेक्युरिटीमा क्लिक गरिसकेपछि यसले यस्तो अप्सन देखाउँछ, हेर्नुहोस् है। विन्डो सेक्युरिटीमा गइसकेपछि यसले यस्तो अप्सन देखाउँछ। यसले यस्तो अप्सन देखाएपछि यी मध्येमा हामीले जाने भनेको चाहिँ भाइरस एन्ड थ्रेट प्रोटेक्सनमा जाने। भाइरस एन्ड थ्रेट प्रोटेक्सनमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि फेरि यसले अप्सन देखाउँछ, हेर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अर्को अप्सन आउँछ। अर्को अप्सन आउँछ। यसरी अर्को अप्सन आउँदाखेरि अब हामी कहाँ जाने त भन्दा भाइरस एन्ड थ्रेट प्रोटेक्सन सेटिङमा जाने। यहाँ हेर्नुहोस्, भाइरस एन्ड थ्रेट प्रोटेक्सन सेटिङमा जाने। त्यस पछाडि कहाँ जाने? भाइरस एन्ड थ्रेट थ्रेट प्रोटेक्सन सेटिङको यो म्यानेज सेटिङमा जाने। यहाँ तलतिर हेर्नुहोस्, म्यानेज सेटिङमा गइसकेपछि यहाँ हेर्नु, यो सबैले अफ गरिदिने। रियल टाइम प्रोटेक्सनलाई पनि यसलाई पनि अफ गर्ने। यहाँ जे होस्, यहाँ यो भएकोलाई सबैले अफ गरिदिने। यहाँ तलतिर दिएको छ यो अन छ, सबै यो अन भएकोलाई अफ गरिदिने। यसलाई पनि अफ गर्ने। अनि त्यस पछाडि यसलाई पनि अफ गर्ने। यति अफ भयो है। हामीले यो प्रोटेक्सनलाई चाहिँ अफ गर्यौँ। यति अफ गरिसकेपछि चाहिँ यसले अब अनुमति दिन्छ। तर त्योभन्दा अगाडि फायरवल पनि अफ गर्नुपर्ने छ है। फेरि म यसलाई दोहोऱ्याउँछु, त्यस पछाडि म फायरवलमा जान्छु है। पहिले के गर्नुहोस्, विन्डोमा जानुहोस् है। पहिले विन्डोमा जानुहोस्। विन्डोमा गइसकेपछि अब कहाँ जानुहोस्? सेटिङमा जानुहोस्। विन्डोमा गएपछि सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यो अपडेट एन्ड सेक्युरिटी भन्ने छ लास्टमा। अपडेट एन्ड सेक्युरिटीमा जानुहोस्। अपडेट एन्ड सेक्युरिटीमा गइसकेपछि विन्डो सेक्युरिटीमा जानुहोस्। विन्डो सेक्युरिटीमा जानुहोस्। अहिले नै अफ नगर्नु होला वाइफाई चाहिँ। भरै इन्स्टल गर्ने बेलामा अफ गर्नुपर्छ। तर यहाँ के अरे अफ नगरी पनि हुनसक्छ। हेर्नुहोस् है, यहाँ त्यस पछाडि यो भाइरस थ्रेट प्रोटेक्सन छ, यसमा जानुहोस्। भाइरस थ्रेट प्रोटेक्सनमा गइसकेपछि दोस्रो नम्बरमा आउँछ भाइरस थ्रेट प्रोटेक्सन सेटिङ भन्ने आउँछ। भाइरस थ्रेट प्रोटेक्सन सेटिङको मुनितिरपट्टि म्यानेजमेन्ट सेटिङ छ, त्यसमा जानु होला। त्यसमा गइसकेपछि यहाँ देखिएका सबै अफ गर्ने है। यसलाई सबै अफ गर्ने। यसलाई सबै अफ गरिसकेपछि अब यसलाई कट गर्ने। यसलाई कट गर्ने। एउटा काम भयो। अब यस पछाडि गर्नु के छ भन्दा अब हामीले फायरवल बन्द गर्नु छ। त्यसले कहाँ जाने भन्दा
कन्ट्रोल यहाँ यो सर्च बक्स छ, सर्च बक्समा गएर के गर्नुस्, यहाँ कन्ट्रोल प्यानल टाइप गर्नुस्। यहाँ गएर चाहिँ कन्ट्रोल प्यानल CONTROLPANEL कन्ट्रोल प्यानल टाइप गर्दाखेरि के आउँछ भन्दा यस्तो बक्स देखाउँछ। हेर्नुहोस् है, यहाँ कन्ट्रोल प्यानल भन्ने एप्स आयो, हेर्नु त। कन्ट्रोल प्यानलमा डबल क्लिक गर्नु होला। कन्ट्रोल प्यानलमा डबल क्लिक गरिसकेपछि कहिलेकाहीँ के हुन्छ भने कन्ट्रोल प्यानलमा डबल क्लिक गरिसकेपछि कहिलेकाहीँ के हुन्छ भने यो लार्ज आइकन यहाँ क्याटेगोरीमा बसेको हुनसक्छ। क्याटेगोरीमा बस्दाखेरि यहाँ फायरवल भेटिँदैन, हेर्नु है, विन्डो डिफेन्डर भेटिँदैन। विन्डो डिफेन्डर नभेटिन पनि सक्छ, हेर्नु त। यहाँ विन्डो डिफेन्डर देखिँदैन। त्यतिखेर के गर्ने भन्दा भ्यू बाई जाने, हेर्नुहोस् यहाँ भ्यू बाईमा जानुहोस्। भ्यू बाईमा गएर लार्ज आइकन गर्नुहोस्। लार्ज गइसकेपछि विन्डो डिफेन्डर फायरवल भन्ने आउँछ। विन्डो डिफेन्डर फायरवल भन्ने आउँछ। कहाँ छ भन्दा यो चौथो लास्टमा छ, पुच्छरको लाइनमा विन्डो डिफेन्डर वल भन्ने यहाँ छ। हेर्नुहोस् है, यहाँ मैले देखाइरहेको छु विन्डो डिफेन्डर वल। विन्डो डिफेन्डर वलमा गएर डबल क्लिक गर्नु होला। त्यस पछाडि यस्तो आउँछ। विन्डो डिफेन्डर वलमा गइसकेपछि यसले यस्तो अप्सन देखाउँछ। यहाँ हेर्नु त, यो लेफ्ट साइडमा हामीले कहाँ जाने त भन्दा टर्न विन्डो डिफेन्डर फायरवल अन अर अफ भनेर देखाएको छ। यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि अब यहाँ टर्न अन छ, दुईटै टर्न अन छ, दुईटैलाई अफ गर्नुपर्छ। टर्न अफ विन्डो डिफेन्डर फायरवल, तल्लोलाई पनि पब्लिक नेटवर्क सेटिङलाई पनि टर्न अफ गरिदिने। टर्न अफ गरिसकेपछि यो तल ओके अप्सन छ, हेर्नुहोस् त। यहाँ तल पुछारमा ओके छ। यो ओकेमा क्लिक गरिसकेपछि अब अफ भयो। अब चाहिँ अफिस इन्स्टल गर्नलाई हामी तयार भयौँ है। त्यसको लागि के गर्ने अरे, त्यसको लागि के गर्ने, कन्ट्रोल प्यानलमा जाने, CONTROLPANEL कन्ट्रोल प्यानलमा जाने। कन्ट्रोल प्यानलमा गइसकेपछि यो यसमा क्लिक गरिसकेपछि के आउँछ, विन्डो डिफेन्डर आउँछ, विन्डो डिफेन्डर फायरवल आउँछ। हेर्नुहोस् त, यहाँ विन्डो डिफेन्डर फायरवल आउँछ। फायरवलमा क्लिक गरिसकेपछि, विन्डो डिफेन्डर फायरवलमा क्लिक गरिसकेपछि कहाँ जाने, त्यस पछाडि यहाँ टर्न विन्डो डिफेन्डर फायरवल अन अर अफ भन्छ, यसमा जाने। यसमा गइसकेपछि यहाँनिर दुईटैलाई अफमा टिक लगाइदिने। दुईटैलाई अफमा टिक लगाइसकेपछि तल ओके बटनमा गएर क्लिक गर्ने। यति भइसकेपछि यो पनि अफ भयो। अब चाहिँ हामी के गर्यौं, 19 इन्स्टल गर्नको लागि तयारी भयौं। यति भएपछि चाहिँ 19 इन्स्टल गर्नलाई तयारी भयौं। अब हामी डाउनलोड गरेको सफ्टवेयर अफिस 19 को सफ्टवेयर मा जाने। मैले यहाँ राखेको छु, त्यसैले यसलाई मैले पल्टाएँ, 19 अफिसलाई पल्टाएँ। हेर्नुहोस् है, अफिस 19 लाई मैले तयारी अवस्था, अब इन्स्टल गर्नलाई तयारी अवस्थामा राखेँ। अब यो दुईटा 19 अफिस 19 एक्टिभेटर छ, अनि माथिको लाई चाहिँ हामीले यो 3 GB भन्दा माथिको छ। हेर्नुहोस् यहाँ, अब यसलाई चाहिँ डबल क्लिक गर्ने गरे पनि भयो, तर हामीले चाहिँ डबल क्लिक भन्दा चाहिँ यो माथि के गर्ने, कर्सर राख्ने। यो माथिको सफ्टवेयर माथि कर्सर राख्ने। सफ्टवेयर माथि कर्सर राखिसकेपछि कर्सरको राइट क्लिक गर्ने, के अरे कर्सरको के हो, यो
यसमा डबल क्लिक गर्ने, हेर्नुहोस् है, फेरि म देखाउँछु। यो सफ्टवेयरमा गएर यो सफ्टवेयरलाई डबल क्लिक गर्ने। यो सफ्टवेयरलाई डबल क्लिक गरेपछि यसका जम्मा 3टा अप्सनहरु देखाउँछ। हेर्नुहोस् है, जम्मा 3वटा अप्सनहरु देखाउँछ। 3वटा अप्सनहरु देखाउँदाखेरि हामीले पुच्छरको यसमा गएर कर्सर राख्ने, कर्सर राखिसकेपछि राइट क्लिक गर्ने, फेरि म बताउँछु, फेरि यसैलाई म दोहोऱ्याउँछु। के गर्ने भने अफिस 19 लाई पल्टाउने। सबभन्दा पहिले अफिस 19 कहाँ छ? मसँग अफिस 19 यो ड्राइभमा छ। मैले अफिस 19 लाई मेरो ई ड्राइभबाट पल्टाएँ र यसलाई क्लिक गरेँ। अफिस 19 क्लिक गरिसकेपछि यस्तो अप्सन देखाउँछ। नभए यो मात्रै पनि आएको हुन सक्छ। अनि यसमा गएर यसलाई डबल क्लिक गर्ने। यसलाई डबल क्लिक गरिसकेपछि यसले 3टा अप्सन देखाउँछ। 3टा अप्सन मध्ये तल्लो पुच्छरकोमा कर्सर राखेर राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि यहाँ अरु अप्सनहरु आउँछ। अरु अप्सनमा चाहिँ हामी कहाँ जाने भन्दा रन एज एडमिनिस्ट्रेटरमा जाने। रन एज एडमिनिस्ट्रेटरमा क्लिक गर्ने। रन एज एडमिनिस्ट्रेटरमा गइसकेपछि यसले यस्तो अप्सन देखाउँछ। हेर्नुहोस् है, यहाँ के भन्छ यसले, डु यु वान्ट टु अलाउ दिस एप्स फ्रम अननोन पब्लिसर टु मेक चेन्ज टु योर डिभाइस भन्छ। त्यसपछि हामीले के गर्दिने, यस भन्ने। यस भनिसकेपछि यसले यस्तो अप्सन देखाउँछ। हेर्नुहोस्, अब हामीले मुख्य कुरा चाहिँ यहाँ छ। हामीले यतिकै इन्स्टल गरिदियौँ भने माथि कुन अफिस सेलेक्ट गरेका छौँ भन्ने हामीलाई थाहा हुँदैन। यसले के दिएको छ, अफिस 2013 टु 2019 भनेपछि यो सफ्टवेयर भित्र चाहिँ 13 को सफ्टवेयर पनि छ, 16 को सफ्टवेयर पनि छ, 19 को सफ्टवेयर पनि छ यसभित्र। त्यसैले हामीले कुन सफ्टवेयर चाहिँ इन्स्टल गर्नुपर्ने हो त्यो सफ्टवेयरलाई पहिले छान्नुपर्छ। त्यसको लागि के गर्ने त, यहाँ हेर्नुहोस्, यो बक्स भित्र यहाँ माइक्रोसफ्ट अफिस 16 यहाँ सेलेक्ट भइरहेछ। अहिले माइक्रोसफ्ट अफिस 16 सेलेक्ट भइरहेछ। त्यसैले यसको छेउमा राइट साइडमा गएर ड्रप डाउन एरोमा क्लिक गर्ने। ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि यसका जम्मा 3टा अप्सनहरु आउँछ। हेर्नुहोस्, 2013, 2016 एन्ड 2019। हामीलाई चाहिएको चाहिँ के त, 2019। यहाँ हेर्नुहोस् है, यहाँ ध्यान दिनुपर्ने कुरा, एकदमै महत्त्वपूर्ण विषय चाहिँ यो हो। यहाँ गएर ड्रप डाउन एरोमा जानुहोस्, 2019 क्लिक गर्नुहोस्। अब यहाँ पछाडि यहाँ 2टा छ। जस्तै मैले 32 बिटको छ, त्यसैले मैले 64 मा क्लिक गरे पनि जाँदैन, किनभने यो 64 बिटको होइन। अनि मैले 32 बिटको क्लिक गरेको, के अरे सेलेक्ट डाउनलोड गरेको कारणले यही यो चेक लागेको हुन्छ। अब त्यस पछाडि यहाँ हेर्नुहोस्, त्यस पछाडि हामीले ध्यान दिनुपर्ने अर्को पक्ष यहाँनिर छ। हेर्नुहोस्, यो ठाडोमा हामीलाई कुन कुन चाहिन्छ, कुन कुन चाहिँदैन। चाहिँदैन भने फ्याँक्न पनि सक्छौँ, किनभने ह्याप्पी हुन्छ। जति सफ्टवेयर राखियो यिनीहरूमा मलाई ल मानिलिउँ, यसलाई वान ड्राइभ मलाई चाहिएन, वान ड्राइभ फर बिजनेसको लागि पनि चाहिएन, स्काइप पनि चाहिएन, मलाई पब्लिसर पनि चाहिएन भने यसलाई चेक हटाउन सकिन्छ है। अब यो मैले चेक हटाइदिएँ। चाहियो भने यसमा टिक लगाउँदा पनि हुन्छ। कुन कुन चाहिन्छ हामीलाई, यसमा टिक लगाउँदा पनि हुन्छ। चाहियो भने टिक लगाउने, चाहिएन भने हटाउने। तर हामीलाई चाहिएको चाहिँ के छ भन्दा वर्ड, एक्सेल हैन, आउटलुक, वान नोट, पावर पोइन्ट यी चाहिएको छ भने यिनीहरुमा चेक लगाउने। अब त्यस पछाडि यताको सिंगल प्रोडक्ट मुनि छ नि, यहाँ यो भित्र यिनीहरुलाई चेक लाए पनि हुन्छ, नलाए पनि हुन्छ है। यो ठाडो, यसलाई त चेक लगाए पनि हुन्छ, नलगाए पनि हुन्छ। यति गरिसकेपछि हेर्नुस् है, यति गरिसकेपछि अब चाहिँ इन्स्टलको लागि तयार भयो। यता अप्सनहरु छन् है, हेर्नुस् है, यहाँ इन्स्टल अफिस छ, अनइन्स्टल अफिस छ, फोर्स रिमुभ अफिस छ, चेक स्टेटस छ। हेर्नुस् है, मानिलिउँ बिचमा गएर बिचमा मैले के अरे इन्स्टल गर्दै थिएँ। इन्स्टल गर्दा गर्दा के भयो, मलाई मन परेन भने यहाँ फोर्स रिमुभ अफिस भनेर
यो फोर्स रिमुभमा गइयो भने त्यो उसले फोर्सली रिमुभ गरिदिन्छ। हेर्नुहोस् है, अनइन्स्टल भनेको हामीसँग भएको यो जुन अफिस इन्स्टल गरेको छ त्यसलाई अनइन्स्टल गर्न चाहनुहुन्छ भने अनइन्स्टल अफिस गर्नुहोस् है। अनि चेक स्टेटस, अब हामीले गर्नु चाहिँ के छ त भन्दा इन्स्टल अफिस गर्नु छ। त्यसैले यो इन्स्टल अफिसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसले यस्तो देखाउँछ। हेर्नुहोस् है, यसले यस्तो देखाउँछ। अब इन्स्टलको लागि इन्स्टल सुरु भयो। हेर्नु त, वी आर गेटिङ रेडी। हेर्नुहोस् यसरी इन्स्टल सुरु हुन्छ। हेर्नु त, इन्स्टल सुरु भयो। यहाँ फ्रन्ट पेजमा यसरी देखिन्छ। हेर्नुहोस् त, इन्स्टलेसन सुरु भयो। अब यो भन्दा मुनि यहाँ देखाइरहेछ कति पर्सेन्टले चाहिँ इन्स्टल भयो, 2%। यो गतिमा जान्छ, मसँग अलरेडी छ, त्यसैले मैले यसलाई फ्याँक्छु। यतिसम्म त बुझियो होला। अब एक्टिभ कसरी गर्ने भन्ने कुरा म बताउँछु है। यसलाई अब केही गर्नु पर्दैन, यो आफै इन्स्टल हुन्छ र यो आफै बन्द हुन्छ है। यो उसको यो माइक्रोसफ्ट भनेर यो देखिएको जुन फन्ट चाहिँ आफै बन्द हुन्छ। त्यसैले मैले यसलाई चाहिँ फ्याँकिदिएँ। अब यसलाई फ्याँक्न पनि त्यति सजिलो छैन, यो इन्स्टल भइरहन्छ। त्यसैले यहाँबाट फोर्सली रिमुभ गर्नुपर्छ। अब मैले यसलाई के गर्नु पर्यो, मैले फोर्सली रिमुभ गर्छु है। अब पो अप्ठ्यारो पर्यो त। यहाँ डाउनलोड भइरहेछ, भए पनि हुन्छ। सुनिँदैछ बजाज? हजुर सुनिँदैछ। यहाँ एक दुईवटा क्वेरीहरू छ। हजुर हजुर। अब यो कम्प्युटर सटडाउन नै गर्नुपर्ने भयो स्टप गर्नलाई। बरु इन्स्टलै होस्, मैले छोडिदिएँ। यो एकछिन लाग्छ, एकछिन पछि यो चलुन्जेलमा म यहाँ एक दुईजना सर म्याडमहरु। हजुर लोक सर, हजुर। यसलाई टास्क म्यानेजर गरेर यसलाई बन्द गर्न मिल्दैन? टास्क म्यानेजरबाट गएर डिभाइस म्यानेजर, टास्क म्यानेजर जान्छु है त बा, हुन्छ कि? टास्क म्यानेजर हैन त? टास्क म्यानेजरमा गए, हजुर, अप्सनै देखाउँदैन त। अनि यसलाई उसबाट फोर्सफुल्ली पनि अफ हुनुपर्ने हो, भएन। यहाँ टास्क म्यानेजर भन्दै सर। ल म टास्क म्यानेजरमा गइरहेको छु। हेरौँ है त। ल अब यस पछाडि कहाँ हो? सेटअपमा? त्यहाँ तल कहाँ छ भने सेटअपमा होइन सर, तल कता मुनि जान्छ सर? यसैमा प्रोसेसरमै? यही भित्र हुन्छ सर। प्रोसेसिङमै छ? प्रोसेसर तल भित्र कता हुनुपर्छ सर? त्यहाँ हजुर। सर बीचमै रोकिए नि सर, मेरो यो सबै अफ गर्ने थियो नि अप्सन। हजुर। सेटिङमा गएपछि सबै अफ गर्दै जानुहोस्। लोक सर, हजुर। सर के हो अरे सर? त्यहाँ तपाईँ सर्भिसमा जानुपर्छ नि। सर्भिसमा टास्क म्यानेजरको तपाईँ सर्भिसमा जानुपर्छ। टास्क म्यानेजरको कहाँनिर सर? टास्क म्यानेजरको सर्भिस? सर हजुर। यो सबै अप्सनहरु अफ गरेपछि म अघि बढ्नै सकिनँ।
सर त्यसपछि काम ए, कसरी सबै अप्सनहरु जानुपर्छ? अफ गरिसक्नुभयो नि? सबै अप्सनहरु अफ हजुर गर्नुभयो सर। नि? सबै अप्सनहरु अफ गरिसकेपछि अब जुन सफ्टवेयर इन्स्टल गर्नुपर्ने हो त्यो सफ्टवेयर खोल्नुस् के। ए लोक सर हजुर भन्नु त सर। कन्ट्रोल सिफ्ट र इन्ट एकैचोटि थिच्नु त किबोर्डबाट कन्ट्रोल सिफ्ट र त्यहाँबाट एन्ड हुन्छ। थिता, कन्ट्रोल सिफ्ट र एन्ड थिता त कम्प्युटरको पो अफ भयो त होला। होइन कन्ट्रोल सिफ्ट र इन्ट स्क्याप के भन्नु सर? कन्ट्रोल सिफ्ट अनि इन्ट स्क्याप स्क्याप ट्याब स्क्याप हो स्क्याप इएससी ए स्केप इएससी थाहा भयो। कन्ट्रोल सिफ्ट स्केप म्यानेजर आयो, अनि टास्क टास्क म्यानेजर। म्यानेजर तपाईको यो अफिस इन्स्टल हुँदै गरेको पनि देखाउँछ अनि त्यहाँ गएर इन टास्क गर्ने। भनेको कुन चाहिँ हो त? रन भने दुईटा रन छ, अब कुन चाहिँ हो? तपाईको जस्तो हो त्यो रनमा त्यहाँ राइट क्लिक गरी हेर्नु त। दुईटै रन छ। राइट क्लिक गर्नु त। इन हो टास्क त्यहाँ इन टास्क गर्नु अब। अब फेरि अर्को पनि रन इन टास्क गर्नु। अर्को पनि रन भइरहेछ नि त। त्यो होइन सर, त्यो होइन, माथिल्लो चाहिँ पावर पोइन्ट छैन। हो भयो त्यो सर। भयो। भयो। ल सर हजुर म हेलो, फेरि दोहोऱ्याउँछु सर। है, म फेरि दोहोऱ्याउँछु। ल ल ल सर सुन्नुभयो? म फेरि दोहोऱ्याउँछु। सर म्याडमहरुलाई कन्फ्युजन भयो कि? एक्सक्युज मी सर। हजुर हजुर सुन्दैछु, भन्नु त। सर मेरो त्यो डाउनलोड गरेको थिएँ सर, अब अन्तिममा आएर त्यो खोल्दा चाहिँ तपाईँले भने अप्सन आएन सर मेरो। जस्तै यहाँ हेर्नुहोस् है त, जस्तै अफिस डाउनलोड गरियो नि, डाउनलोड गरेपछि यस्तो अप्सन त आयो होला नि त, यो मात्रै हो त आयो होला। त्यो गेट इन्टु pc.com आएको छैन सर, मेरोमा के आएको छ भने सर एकछिन ल, मेरोमा चाहिँ अफिस 19 RAR भन्ने त्यो पुरै आएको छ सर होइन। अनि त्यसलाई डबल क्लिक गर्नु त। त्यो त मेरो मैले यहाँ अब डाउनलोडमा पनि छ, डेस्कटपमा पनि छ सर है। डबल क्लिक गर्नु त। डबल क्लिक गरे, हजुर डबल क्लिक गरे सर। डबल क्लिक गरेर खुलो। त्यसपछि यहाँ के आउँछ भने सर, यहाँ चाहिँ एक्सट्र्याक्ट टु टेस्ट भ्यू डिलिट फाइन्ड विजार्ड भन्ने माथि आउँछ। तल चाहिँ बाई अनलाइन हाउ टु बाई चुज हेल्प भनेर एउटा त्यो चाहिँ प्लिज पर्चेस विन RR लाइसेन्स भन्छ। भनेपछि तपाईँको के चाहिँ भयो त त्यसो भए? म यस्तै एकछिन अप्सन त यस्तै आउनु पर्ने। अरू सर म्याडमहरुको पनि यस्तै आयो कि आएन होला? उहाँको त क्लोज गरेर अगाडि बढ्दा हुन्छ होला सर। त्यो मेसेजलाई क्लोज गरेर अगाडि बढ्दा हुन्छ होला सर। म एकछिन स्क्रिन सेयर गर्न पाऊँ कि सर है? एकछिन यो प्रब्लम गर्नु त लु। भयो, मैले त अफ गरिसकेँ सबै। ल हुन्छ सर ल, एकैछिन स्क्रिन सेयर गर्नु त। तपाईँ उबाट बाहिर निकाल्नै भएको छैन जस्तो छ, फाइललाई भित्रै छ जस्तो छ। एकपल्ट स्क्रिन सेयर गरी हेर्नु त। विन्डो 8 मा पनि हुन्छ, विन्डो 8 मा नहुने होइन, तर सबै फिचरहरू देखाउँदैन। हेलो, उहाँको अफ होला सर, त्यो फाइल खोज्दै हुनुहुन्छ। ए लोक सर
यो एकचोटि सरसर्ती गरेर देखाइयो, अब सबैले प्र्याक्टिस गर्ने भनौँ भोलि। होइन अब एक्टिभेट गर्ने पनि थोरै भनिदिन्छु कि, अनि भोलि फेरि गरौँ ल। अनि सबैले प्र्याक्टिस गर्ने, अनि त्यस पछाडि भोलि के समस्या आउँछ लु त्यसै गरौँ। सल्भ गर्ने। किन अब म यसलाई फेरि दोहोऱ्याइदिन्छु, त्यस पछाडि भोलि समस्या आयो भने फेरि भोलि छँदैछौँ कि। अब यति भन्दा कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न, आज फेरि अहिले गरेको कुरा म फेरि दोहोऱ्याउँछु। अब यति गरिसकेपछि हामीले हाम्रो 19 को अफिस 19 को सफ्टवेयर कहाँ छ त्यो सफ्टवेयर खोजेर अनि खोलौँ। मसँग चाहिँ लोकल डिस्क ई ड्राइभ भित्र चाहिँ अफिस 19 छ, त्यसैले यसलाई मैले खोलेँ। हेर्नुहोस् है, यसलाई मैले खोलेँ। अनि यसलाई मैले खोलिसकेपछि अब यो माथिको सफ्टवेयर यसरी आउँछ। अब सर म्याडमहरुको यो अफिस 19 एक्टिभेटर नहुन सक्छ, त्यसैले यो माथिको यसलाई चाहिँ डबल क्लिक गरेर खोल्नु होला। डबल क्लिक गरेपछि यस्तो अप्सन देखाउँछ। यस्तो अप्सन देखेपछि यो भित्र यसमा यो चाहिँ के अरे इन्स्टल गर्ने सफ्टवेयर यहीबाट चाहिँ हामीले इन्स्टल गरौँ। अब यो माथि कर्सर राखौँ, यो माथि कर्सर राखौँ। यो माथि कर्सर राखिसकेपछि अब राइट क्लिक गरौँ। राइट क्लिक गरेपछि रन एज एडमिनिस्ट्रेटरमा जाउँ। रन एज एडमिनिस्ट्रेटरमा गइसकेपछि अर्को बक्स देखाउँछ, त्यो बक्सलाई यस गरिदिनुहोस् है। यस गरेपछि यस्तो आउँछ, यस्तो अप्सन आउँछ। यस्तो अप्सन आएपछि हामीले के कुरा भुल्नु हुँदैन भने यो अप्सनमा अरु दायाँ बायाँ केही नहेर्नु होला। यो अप्सनमा यो माइक्रोसफ्ट अफिस 2016 भन्ने छ, यसको राइट साइडमा ड्रप डाउन एरो छ। ड्रप डाउन एरोमा गएर तपाईहरुले अफिस 19 लाई चाहिँ सिलेक्ट गर्नु होला। अफिस 19 लाई सिलेक्ट गरिसकेपछि यहाँ हामीलाई कुन कुन चाहिदैन त्यो चेकमा हटाउँदा पनि भयो। मलाई वन ड्राइभ चाहिदैन भने हटाउँदा भयो। यो कुन कुन चाहिदैन त्यसलाई हटाइदिने। अनि खड्का सरलाई म यो सिद्ध्याएपछि म एकछिनमा समय दिन्छु है त। अनि त्यस पछाडि अनि यति चेक लागिसकेपछि अब के गर्नुस्, यो इन्स्टल बटनमा क्लिक गर्नुस्। इन्स्टल बटनमा क्लिक गरेपछि अघि देखाए जस्तै देखाउँछ। अब म एक्टिभेट कसरी गर्ने भन्ने कुरा चाहिँ म देखाउन चाहन्छु है। एक्टिभेट कसरी गर्ने, यहाँ म अहिले कुरालाई चाहिँ यहाँनेरि माइक्रोसफ्ट अफिस 19 सेलेक्ट भइसकेको छ। अब एक्टिभेसनको कुरो गरिरहेको छु मैले। एक्टिभेसनको लागि यो माथि मेन विन्डो, युटिलाइज, डाउनलोड अफिस, अबाउट भनेर जम्मा चारवटा ट्याबहरू छन्। यहाँ हेर्नु त, चारवटा अप्सनहरू छ यो माथि। चारवटा अप्सन मध्येमा हामी युटिलिटिजमा जाने है। यो युटिलिटीमा एकताल क्लिक गर्नुस्। युटिलिटीमा क्लिक गरेर अब यहाँ हेर्नु त, यहाँ अफिस ट्रायल भनेर देखाएको छ। यहाँ यो अफिस ट्रायललाई चाहिँ पहिले हामीले के गर्नु पर्यो, यसलाई एक्जिट गर्नुपर्छ। किनभने यो हामीले यति नै एक्टिभेट गरौँ भने 1 मन्थको लागि मात्रै हुन सक्छ, अथवा 6 मन्थको लागि कतिको लागि हामीले छानेका छौँ। पहिले यसलाई चाहिँ हामीले क्लिक गरेर यसको एक्टिभेसन ट्रायललाई चाहिँ अफ गर्ने। ट्रायललाई अफ गर्नको लागि हामीले यहाँ क्लिक गरिसकेपछि यस्तो अप्सन देखाउँछ। हेर्नुहोस् है, यहाँ तल अफ हुँदैछ, एकछिन पर्खिनु होला। यो अफ हुँदैछ। कम्प्लिटेड भनौँ। हेर्नुहोस् त, यहाँ कम्प्लिटेड भनौँ। यति भएपछि अब एक्टिभेसनमा क्लिक गर्नुभयो भने फेरि मान्दैन। हेर्नुहोस् त, यहाँ मैले क्लिक गरेँ एक्टिभेसनमा, मान्दैन है। अब यो चेक ल्यापटप ह्याङ भयो। यो चेकमा हटाएर अब एक्टिभेसन गरिदिनुस्। अब यो एक्टिभेट हुँदैछ। सर अनलाइन गरेर एक्टिभेट हुन्छ सर? यो अहिले वाइफाई अन भएको होला, एक्टिभेट हुँदैन होला, त्यही भएर मलाई यहाँ समस्या यो लागिरहेको छ। वाइफाई अफ गरेर मात्रै एक्टिभेट गर्नुपर्छ नि त। अरू बेला वाइफाई अफ गर्नु पर्दैन, एक्टिभेट गर्दा मात्रै वाइफाई अफ गर्नुपर्छ कि। फलोइङ प्रोडक्ट्स यति लाइसेन्स नेम यति
च्यानल लास्ट 5 क्यारेक्टर इन्स्टल प्रोडक्ट कि भनेर उसले दियो यहाँ प्रोसेसिङ भनौँ होइन भनेपछि एक्टिभेट चाहिँ अनलाइन अफ गर्नुपर्छ यो अफ मैले अघि भनेको थिएँ यसलाई चाहिँ अफ गर्नै पर्छ यो एक्टिभेट गर्दाखेरि त्यसैले यसलाई मैले अफ गरिदिएँ बोलाइ हुँदैन नि त हजुर अनलाइन अनलाइन अफ बोलाइ हुँदैन त्यही भएर अफ गरिएन त्यसले गर्दा यहाँ मलाई कम्प्युटरै ह्याङ भयो ठिक छ सर यो चाहिँ अर्को केएमएस अटो केएमएस पिसो भन्ने पनि डाउनलोड गरेर एक्टिभेट हुन्छ तर सबभन्दा सजिलो चाहिँ यही नै हो सर एक्टिभेसन चाहिँ पिसो भन्दा यो सजिलो हो यो सरहरूले ट्राई गर्नु न यहाँ अनलाइन हुँदा पनि एक्टिभेट भयो यहाँ हेर्नु त प्रोडक्ट किनभने मेरो एक्टिभेट भइसकेको थियो त्यही भएर यहाँ प्रोडक्ट एक्टिभेसन सक्सेसफुल हेर्नु त यहाँ यसरी आएको छ प्रोडक्ट एक्टिभेसन सक्सेसफुल एकचोटि अफिस खोलेर हेर्नु न अफिस खोल्दाखेरि त्यहाँ चाहिँ सरसर्ती खुल्यो भने एक्टिभेट भयो भन्ने बुझ्ने हो क्या एक महिना चलिहाल्छ त्यतिकै नै खोलेन भने उसले दुनियाँ कोड माग्छ के माग्छ अनि होइन ट्रायल भर्सन भयो भने त्यो अर्कै खालको आउँछ अनि अब के अरे त्यसरी अफिस खुलो हेर्नुहोस् त है 19 भर्सन पुरै एक्टिभ ल यसो गरौँ न यो त मैले सरस्वती देखाएँ भोलि केही समस्या परेको खण्डमा भोलि एकपटक फेरि गरौँला होइन कि कसो ठिकै छ सर हुन्छ अब टाइम 9:30 पनि भयो ठिक छ ल अब यसलाई आज यति गरौँ मैले अब रेकर्डिङ पनि अफ गरौँ त हुन्छ सर एकचोटि खड्का सरको चाहिँ यहाँ धेरैचोटि ए ल मैले खड्का सरको भए पनि मैले रेकर्ड चाहिँ अफ गर्दा भयो हुन्छ धेरैचोटि समस्या राख्नु भएको छ हेरौँ एकचोटि ल खड्का सरलाई अनुमति दिउँ न त मैले स्टप गरेँ यहाँ पार्टिसिपेन्ट्स 3 जनाले पनि ह्यान्ड राइज गर्नु भएको छ दिलकुमारी बुढाथोकी सम्भावी अधिकारी र चेत नमस्कार हेलो हजुर हेलो सर नमस्कार हजुर नमस्ते भन्नु त सर मेरोमा चाहिँ बाई अनलाइन भनेर देखाउँछ कि हिजो सन्तोष सरले दिएको लिंक नै कपी गरेर यता डाउनलोड गरेको ल शेयर गर्नु त एकपटक म्याडम सर म फेरि यो मोबाइलबाट जोडिएको छु सर ल्यापटपमा काम गरेछु हुन्छ खड्का सरले गर्नुभयो के हुन्छ खड्का सरले गर्नुहुन्छ तपाईको समस्या समाधान भएन भने भोलि गरौँला न हुन्न म्याडम हुन्छ सर हुन्छ ल खड्का सरले शेयर गर्नुभयो भन्नु त ल अफिस ल त्यो एक्सट्र्याक्टै गर्नु भएको छैन सर राइट क्लिक गर्नुहोस् राइट क्लिक गर्नु त अब एक्सट्र्याक्ट फाइलमा जानुहोस् एक्सट्र्याक्ट हो त्यहाँ अब के गर्नुहोस् एक्सआर एन्ड प्लेस फाइल कहाँ राख्नुहोस् भने नि यो डेस्कटपमै छ ल ओकेमा क्लिक गर्नुहोस् ओकेमा क्लिक गर्नु त अब तपाईको एक्सट्र्याक्ट फाइल भयो हेर्नुहोस् है अब एकछिन पर्खिनुहोस्
खड्का सरको फाइल एब्स्ट्राक्ट हुँदैछ, बाहिर निस्किँदैछ फाइल 3 GB को, हुन्छ। त्यही भएर समय लाग्यो। अरू कसैको समस्या छ भने राख्दै गरौँ। पालो पालो गरौँला। सूर्य प्रसाद गौतम सर, उहाँ के भन्दै हुन्छ, अनि बोल्न अवसर पनि। डाउनलोड गर्नै एक दिनमा नहुने रहेछ सर, के पो गर्नु हो यो त। एकदम गाह्रो छ सर, एकदम टाइम लाग्छ, वाइफाई फास्ट हुनुपर्छ। यो त्यतिकै त सुत्दै उठ्ने खालको नेट भएको टाइममा मैले एडिएसएल मा जम्मा 6 घण्टामा मात्रै डाउनलोड गरेको थिएँ। योदेखि म ट्राई गर्दैछु, भएन त्यतिकै छोडेँ। मैले चाहिँ अस्ति गरेको कति नै 16 मिनेट डाउनलोड भयो सर। मैले चाहिँ दिनभरिमा सकिनँ र बेलुका 10 बजेपछि बसेर 2 बजेतिरसम्म सकिरहेँ। मैले चाहिँ 16 मिनेट। खड्का सर, अब त्यसलाई अफिसमा डबल क्लिक गर्नु त, तल्लोमा हो, त्यसमा अघि ठ्याक्कै मुनिपट्टिकोमा अफिस 19 अघि तपाईँ सुरुको भन्दा ठ्याक्क मुनि। ए अर्को खोल्नुभयो सरले, त्यो मार्नुहोस्, हो त्यो चाहिँ, त्यसमा चाहिँ डबल क्लिक। फेरि अफिसमा डबल क्लिक। विन्डो 7 विन्डो 8 हुने सरहरूले त फर्मेट गर्दाखेरि एकैतालले पनि आउँदो रहेछ। अफिस 19 मै जानुहोस्, अझै सुरुमा हो, त्यहाँ डबल क्लिक, इम्टी फोल्डर छ त। फेरि ब्याक जानु त, कहाँ छ त छन चाहिँ, गेट इन्टु पिसी छ। अफिस 19 ले तलगामा। ए यहाँ गेट इन्टु पिसी छ, गेट इन्टु पिसी मा जानु त, डबल क्लिक। अब माथि सिरानमा जानुहोस्, राइट क्लिक, के अरे राइट क्लिक। क्लिक भएन। हो, अब गर्नुहोस्, अब गर्नुहोस्, रन एज एडमिनिस्ट्रेटर। विमला अधिकारी म्याडमको लिङ्क डाउनलोड भएन भन्दै हुनुहुन्छ। अब लिङ्कलाई चाहिँ कपी गरेर राख्नु अनि ट्राई गर्नु न म्याडम। सरको कम्प्युटर ह्याङ भयो कि क्या हो? त्यस्तै लाग्यो सर मलाई पनि। अब गर्नुहुन्छ होला अघिको प्रोसेस हेरेर सर। अब त रन एज एडमिनिस्ट्रेटर भनेपछि अघिको प्रोसेस अनुसार हुन्छ। गर्नुहुन्छ यो सर। डाउनलोड नहुने कारण चाहिँ के छ भने मैले लेखेको चाहिँ नि, त्यो मलाई पनि त ड्राइभमा हालेको फाइलहरू धेरैले भन्नुहुन्छ डाउनलोड भयो, तर त्यो जुन ब्राउजरमा चाहिँ ड्राइभ लगइन नगरिकन चाहिँ डाउनलोड हुँदो रहन्छ। त्यसो हो, ब्राउजरमा ड्राइभ लगइन डाउनलोड नै हुँदैन। त्यस जिमेल चाहिँ लगइन गर्ने। त्यहाँ जान त, रन एज एडमिनिस्ट्रेटर क्लिक। उहाँको ल्यापटप ह्याङ भयो। हुन्छ, हामी अरू प्रोसेस गर्दै गरौँ। डाउनलोड भएन, उहाँले गर्नुहुन्छ अब। यसले गर्दै गर्दा हाम्रो पनि गर्दै गरौँ न। त्यही त, हाम्रो पनि फाइल आयो भयो। ल अब के गर्नुहोस् भने माइक्रोसफ्ट अफिस 2016 को पर्तिरपट्टि राइट एरोमा क्लिक गर्नुहोस्। अब 19 छान्नुहोस्। अब तल तपाईँलाई वान ड्राइभ चाहिन्छ चाहिँदैन, जानुहोस् सिधै इन्स्टलमा जानुहोस्। एकछिन, तपाईँले 64 GB को डाउनलोड गर्नुभयो हो, 64 बिटको हो रहेछ, त्यसमै चेक लागिरहेछ। यो त गाह्रो हुन्छ है। यता ओल्डोमा चेक लाउनु लगा हेर्नु त सर। 86 मा लाउनु त जान त, लाग्दैन नि सर। हो लाग्दैन, 64 सर। हजुर, यसैमा पनि अब इन्स्टल गर्नुहोस् सर, इन्स्टल। अनि लोक सर, हजुर, त्यो लागि सर त्यति नचाहिने चाहिँ हटाउँला नि सर। ल्यापटपमा त त्यही होला नि त सर। उहाँलाई नचाउँदा हट्दा पनि हुन्छ। त्यो होइन, त्यो वान ड्राइभहरू पनि हटाउँदा हुन्छ हुन त, तर उहाँले क्लिक गरिसक्नुभयो, के फरक पर्दैन। यहाँ 7 हराउँछ कि हराउँदैन भन्नुभयो, 7 हराउँदैन। तर साह्रै ह्याङ हुन्छ नि फेरि कम्प्युटर। ह्याङ हुन्छ, 7 चाहिँ हटाएकै राम्रो।
कसरी हटाउने सर? अनइन्स्टल गर्ने उसमा कन्ट्रोल प्यानलमा जाने हजुर अनि कन्ट्रोल प्यानलमा गइसकेपछि प्रोग्राममा जाने अनि प्रोग्राममा गएर हटाइदिने। त्यो पनि देखाउँला होइन, तर भोलि देखाउँला। अब आज यस्तै भयो, भोलिको प्रोग्राम के अरे सुरुमा यही गरौँला न। भोलि देखाउँला सर, आज सकौँ अब। आजलाई यति नै गरौँ ल सर। खड्का सर के अरे अफ गरिदिनु होला ऊ सर। हजुर सर मेरोमा के डिक्स बर्नर वाजन फाउन्ड भनेर भन्छ। डिक्स बर्नर भन्छ। भोलि सबैको हेरौँ हौ सर, पालो पालो गरेर। त्यसै गरौँ अब। हुन्छ हुन्छ। डाउनलोड नहुनेको पनि के हेरौँ सर? अब गाह्रो पर्ने रहेछ त। हेरौँ न सर, भोलि हेरौँ न पालो पालो गरेर। सर म त बिचमै अड्केछु है सर। यो लिङ्कबाट गर्दाखेरि फेरि सुरुबाटै स्टार्ट गर्नुपर्छ कि कसरी गर्नुपर्छ सर? फेरि त सेयर गर्नु त एकपटक तपाईको। सर म मोबाइलमा जोडिदिएको छु नि, ल्यापटपमा यहाँ गरिहाल्छु। यसो गरौँ न, बिचमा अड्किनु भयो भने सबै अफ गरिसक्नु भएको छ होइन? हजुर अफ गरेछु सर। अफ गरिसक्नु भएको छ भने अब आजलाई भ्याइएन होला, आज फेरि अन गर्नुहोस्। भएन भने अफै भयो भने पनि केही फरक पर्दैन। हजुर। अनि भोलि अलिक छिटो आउनु न, भोलि 7:30 तिरै आउनु न। भोलि अलि अगाडि आएर बरु छलफल गरौँला न, हुन्न म्याडम? हुन्छ सर। अनि अहिले लिङ्क पठाउनु भयो नि सर? त्यो लिङ्क हेर्दै गर्दाखेरि सुरुबाट गर्ने हो कि त्यही बिचबाटै गर्ने कि कसरी गर्ने भनिदिनु नि सर। होइन, तपाईँले इन्स्टल त गर्नु भएको छैन नि अहिलेसम्म? त्यो अप्सनहरू अफ गर्नेसम्म पुगे सर। अनि त्यहाँबाट त्यसो भए अहिले त्यतिकै राख्नुहोस्। हजुर सर। भनेको ल्यापटप अफ गरेर राख्दा पनि केही फरक पर्दैन। हजुर। अब भोलि त्यो अफ गरिसकेको छ, भोलि त्यस पछाडिको कुरा गरौँला न, हुन्न? ए हुन्छ सर। हुन्छ हुन्छ। अनि सर मेरो यो डिस्क बर्नर यो के गर्ने नि सर? लोक सर। हजुर। त्यो कति जिबी चाहिन्छ ल्यापटपमा त्यो यो 19 डाउनलोड गर्न? मजा होइन, डाउनलोड गर्नलाई त त्यस्तो समस्या भएन। यति जिबी नै चाहिन्छ भन्ने छैन। जम्मा 3 जिबी भन्दा माथि छ, 3.2 देखि 3.9 सम्मको छ होइन? अनि यो त यो अफिस 19 त अनि 6 जिबी छ भन्छ नि त। हजुर। अफिस 19 6 जिबी इज टु लार्ज फर होइन, त्यो गुगल भन्छ नि त। 6 जिबी नै पाउँछ, तर हामीलाई चाहिँ 3 जिबी वालाकै लिनुपर्छ। धेरै ठुलो भयो भने गाह्रो हुन्छ कम्प्युटरलाई। हजुर अलि हाल्नुभएकोमा 6 नै आयो सर। 64 बिट्स तिर क्लिक चुज गर्ने कि यता 86 जाने सर? अस्ति लिङ्कमै गर्नु भयो होइन? मैले लिङ्कमा डाउनलोड गरिरहेको छु अहिले। ल त्यो गरिसक्नु न। अनि त्यो डाउनलोड गर्नलाई त्यो यतिकै डाउनलोड गर्नुहोस्। अब त्यसलाई त्यतिकै डाउनलोड नभइन्जेलसम्म त्यतिकै राख्नु न। ल बजराज सर, अब अगाडि बढौँ। धेरै फरक छ? हजुर। 13 र 19 मा कतिको फरक छ सर? 13 र 19 मा नयाँ फिचर्सहरू छ होइन? जस्तै 3D पिक्चरहरू 13 मा आउँदैन। अनि एनिमेसनका केही ट्रान्ज्याक्सन र एनिमेसनका केही फिचर्सहरू चाहिँ तलमाथि छ, बाँकी अरू पनि छन्। ल हुन्छ सर। बजाज सर, ल अगाडि बढौँ। हुन्छ हुन्छ सर। ल धन्यवाद लोक सर। हामीले 19 अफिस 19 लाई इन्स्टल गर्ने केही तरिकाहरू सिक्यौँ र अब फेरि हामी भोलि यसलाई निरन्तरता दिनेछौँ। अब सम्भवतः यो 13 अनइन्स्टल गर्नुपर्छ पर्दैन, 7 अनइन्स्टल गर्नुपर्छ पर्दैन भन्ने धेरै सरहरूको जिज्ञासा रहेको छ। यो चाहिँ अब आफ्नो कम्प्युटरको क्षमता अनुसार हामीसँग 8 जिबी ऱ्याम छ भने धान्न पनि सक्छ, नभए गाह्रो हुन्छ। र आजको कार्यक्रमलाई अन्त्यतिर पुर्याउन गइरहेको छु म। यसै क्रममा हामीले छोटो